Hello everybody, Neda and Jupiter here from Space A, and today we have another couple, both artists, Sudarshan Rana Dai and Sunita Rana Didi. Namaste. Namaste. If you want to say hello to our audience, please feel free. Hello everybody. Hello, namaste. सबैलाई स्वागत छ आज हाम्रो यस इन्टरभ्यूमा। Ladai, this is actually we started because we thought that now pandemic धेरै लामो भयो, मान्छेहरुको बोर लाग्यो, गाह्रो भयो, मेन्टली गाह्रो भयो, फाइनान्शियली गाह्रो भयो। तर नाउ हामी कसरी यो पेन्डेमिक सँगै कन्टिन्यू गर्ने विचार हुन्छ नि। Nowadays this is important. Before it was like no, we need to stay at home, बाहिर जानु हुँदैन, के गर्नु हुँदैन। तपाईं अब फरक पर्छ होइन। अब हामी के सोच कसरी कन्टिन्यू गर्ने, कसरी म life needs to continue होइन। So first tell me, तपाईहरुको फर्स्ट के फिल भयो, कसरी फेस गरेको यो नयाँ सिचुएसन को। तिमीले भन्दै उसलाई कुर्ने उसलाई कुर्ने भयो। यसमा चाहिँ अब यो पेन्डेमिकको जब पेन्डेमिक सुरु भयो, बन्द भयो नि, त्यतिखेर चाहिँ सुरुमा त एकदमै सबैलाई डरै लागिरहेको थियो। अब कसरी यसलाई यो लाइफ यसरी कसरी बित्छ होला भनेर एकदमै सन्तासको सिचुएसन भएको थियो हैन। अनि घरमा पनि अब बच्चा पनि भएको, बुढाबुढी मान्छे, अब एक त अनि सुगरको रोगी, कोही अब दमको रोगी भएको भएर चाहिँ हामी चाहिँ एकदम डराएको थियौं। र पछि चाहिँ अब बिस्तारै बिस्तारै अब कसरी हामीले आफैले यसलाई चाहिँ अब प्रिकर्सन गर्ने भनेर हामीले अब मास्क लगाउनेदेखि लिएर स्यानिटाइजर युज गर्नेदेखि अनि हात धुने, बच्चाहरूलाई पनि सिकाउने र यसमा चाहिँ सबभन्दा सोशल डिस्टेन्स र अनि मलाई चाहिँ के लाग्यो भने हामीमा यस्तो अहिले त्यो कोरोनाको त्यस्तो बिगबिगी हुँदा पनि हाम्रो घरमा चाहिँ त्यसले चाहिँ अलिकति असर कम गरेको जस्तो लाग्यो। किनभने हामीले चाहिँ पेन्डेमिक सुरु हुनुभन्दा पनि धेरै वर्ष अगाडिदेखि चाहिँ हामीले तातो पानी बिहान चाहिँ बेसार, पानी, लसुन, टिमुर हालेर चाहिँ एभ्रीडे खाने गरेको थियो कि। अनि त्यो कारणले पनि हाम्रो घरमा चाहिँ अलिकति कम असर गरेको जस्तो फिल हुन्छ मलाई चाहिँ। र अनि गाह्रो चाहिँ अब एकदमै गाह्रो भएको थियो, तर बिस्तारै सहज रूप बन्दै गयो हाम्रो घरमा चाहिँ। अनि त्यसमा अब बाहिर जानु नपरेपछि चाहिँ घरैमा बस्ने, अनि माथि तल सरसफाइदेखि लिएर पेन्टिङहरू कसरी व्यवस्थित गर्ने, स्टुडियोलाई बढी ध्यान दिन पाइयो। त्यसले गर्दाखेरि अनि पेन्टिङहरू पनि अनि हामी बसेर यही कोरोनाको बेलामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि हामीसँग कन्ट्याक्ट गरेर चाहिँ जस्तै मोना आर्ट ग्यालरीले पनि अब हामीलाई चाहिँ कोरोनाकै विषयमा पेन्टिङ बनाउनको लागि पनि भनेको थियो। अनि त्यो पेन्टिङ बनायो। अनि त्यसपछि त्यस्तै किसिमले अनि गान्धीको 150th एनिभर्सरीको पनि हामीले चाहिँ यही पेन्डेमिककै बेलामा पेन्टिङहरू बनायौँ हैन। अनि यस्तै गरेर अनि विभिन्न अहिले चाहिँ हामीले अलिकति अगाडि 3 महिना अगाडिदेखि चाहिँ हामीले एउटा क्यान्सर पीडित संस्थालाई चाहिँ हामीले डोनेसन गर्ने भनेर चाहिँ अब यो हाम्रो के अरे 19 तारिखदेखि हाम्रो चाहिँ हाम्रो फ्यामिली भनौँ, बुवा, सुदर्शन, म र प्रदीपको अनि एउटा ग्रुप एक्जिबिसन गर्न लागेका छौँ। अनि त्यसैमा हामी चाहिँ एकदमै अलिकति बिजी नै भयौँ जस्तो छ। अनि पेन्डेमिकमा चाहिँ अलिकति हामीलाई चाहिँ त्यस्तो एकदमै गाह्रो चाहिँ भएन। अनि आफूमै बिजी भएको भएर चाहिँ त्यति बित्ति बाहिर नहिँडे पनि हामीले चाहिँ आफ्नो काममा फोकस गर्नलाई धेरै सजिलो भयो जस्तो लाग्छ मलाई चाहिँ है। दिदी यो एक्जिबिसनको बारेमा अलिकति मोर एक्सप्लेन गर्नुस्। किन क्यान्सरको डोनेसन, यो विचार कसरी आयो, कतिवटा वर्क छ, नयाँ वर्क हो, यो यसरी अलिकति हामीलाई एक्सप्लेन गर्नुस्। यसमा चाहिँ हाम्रो म्यानेजर भनौँ
अनि उहाँको चाहिँ बुवाको चाहिँ फन्ड छ एउटा हैन, अनि त्यो फन्डले चाहिँ हामीलाई अलिकति फाउन्डेसन छ हैन, फाउन्डेसनले चाहिँ हामीलाई हाम्रो फ्यामिलीको अब पेन्डेमिकको बेलामा अब धेरैजनासँग सम्पर्क गरिरहन अलिक गाह्रो भएको भएर चाहिँ एउटै फ्यामिलीमा 4 जना कलाकार छँदैछ हैन, 4 जनाको ग्रुप एक्जिबिसन गर्यो भने अब संस्थालाई पनि त्यो फाउन्डेसनलाई पनि फाउन्डेसनको पनि अलिकति हुने र अनि पछि त्यो क्यान्सर त्यो फाउन्डेसनलाई चाहिँ अलिकति केही हुने सहयोग गर्न हामीले सक्छौँ कि भनेर चाहिँ उहाँले चाहिँ आग्रह गर्नुभएको भएर चाहिँ यसमा चाहिँ अनि हामी सबैजना चाहिँ फ्यामिलीको सबै अब यसमा चाहिँ खासमा हामीले नयाँ काम चाहिँ क्यान्सरको लागि त्यही थिममा गर्नको लागि चाहिँ तीनवटा मेरो 3टा, सुदर्शनको 3टा अनि बुवाको 3टा र अनिखेर प्रदिको पनि 3वटा कामलाई चाहिँ प्रायोरिटी दिएको। तर अनि ग्रुप एक्जिबिसनै हलमा अब हल लिनको लागि त अब 3-3वटा 12वटा कामले त नपुग्ने भयो भनेर अनि यसमा हाम्रो जुन पहिलाको पनि काम छ र नयाँ पनि अब त्योभन्दा बढी बनाउन सक्यो भने चाहिँ त्यो पनि थपेर अनि हामीले चाहिँ एक्जिबिसन एउटा ठुलै रूप दिने विचार गरेको छौँ। अब हेरौँ कस्तो हुन्छ, तयारी गरिरहेका छौँ हामीले। आर्ट काउन्सिलमा हामीले गर्दैछौँ, यो चाहिँ आर्ट काउन्सिलमा यो एक्जिबिसन 19मा गर्ने भन्ने कुरा छ। हुन त हामीले 12मै गर्ने भन्ने कुरा थियो, तर हामीहरूको अब टेक्निकलिटिजहरू के नमिल्दाखेरि अहिले त्यो संस्थाहरूको कामहरू गर्दाखेरि त्यस्तो अनेक अप्ठ्यारो हुँदो रहेछ र अब हामीले फेरि एकैचोटि 19मा हामीले ओपनिङ भनेर धेरैलाई बोलाउनु पनि सक्दैन, हामीले चाहिँ लिमिटेड पिपलहरू बोलाउने र अब एक किसिमबाट अर्गनाइजर पनि त्यही किसिमको उनीहरूको पनि त्यही विचार छ। त्यसैले हेरौँ अब हामी चाहिँ टाइम चाहिँ हामी झन्डै 10-12 दिनको एक्जिबिसन गर्दैछौँ। 10-12 दिन भन्दाखेरि एनफ टाइम हुने भएको हुनाले आर्ट काउन्सिलको माथिको बिचको ग्यालरी पुरै ग्यालरीमा काम राख्दैछौँ। त्यसमा चाहिँ नयाँ र पुरानो नयाँ वर्कहरू चाहिँ हामीले त्यो एसोसिएसनको लागि नै भनेर गरेको वर्कहरू पनि छ, 12वटा जति वर्क त्यो भयो। त्यो बाहेक चाहिँ अब अरू वर्कहरू पनि यसमा छ। त्यसैले मलाई लाग्छ यसले हामीले अलिकता यस्तो खालको अब क्यान्सर को अब त्यो सर्भाइभरहरूको एउटा संस्थाहरू रहेछ अनि उहाँहरूलाई पनि उहाँहरूले चाहिँ त्यसको थ्रुबाट फेरि अरू नयाँ बिरामीहरूलाई चाहिँ सहयोग गर्ने, त्यो हुँदाखेरि अब त्यसमा डोनेसन गर्दा एउटा अलिकता अर्थ लाग्ने काम पनि भयो होइन, सोसल कज। अब त्यो त्यस्तो राम्रो कामको लागि यस्तो बेलामा अहिले अब भनौँ न हामीले कुनै चिज बेच्ने किन्ने कोही अब ठुलो बाहिर आएर हाम्रो कलेक्सन गर्ने त्यस्तो अवस्था छैन होइन। तर त्यस्तो बेलामा पनि हामी अब अघि नेराले भने जस्तो अब गाह्रो छ नि त, अब यस्तो बेलामा केही गरिहाल्न सकिने स्थिति पनि छैन। तर हामी चाहिँ अब यो पेन्डेमिक भनेर बसेर त भएन, अब नयाँ चिज केही गर्नु पर्यो होइन। हामीहरूको आफ्नो हामीले सक्ने चिजहरू त गर्नु पर्यो। त्यो अब हामी आर्टिस्ट भएको कारणले आर्टकै थ्रुबाट हामीले के गर्न सकिन्छ भन्ने हिसाबले यो एउटा चाहिँ एफोर्ट हो हाम्रो पुरै फ्यामिलीको। र अब यसमा चाहिँ अब हाम्रो आर्ट क्लबले पनि यसमा इनिसिएटिभ लिनु खोजेको छ। आर्ट क्लबको थ्रुबाट आर्ट क्लबमा अब हाम्रो अहिले अब नयाँ म्यानेजिङ चाहिँ अब अहिले नयाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ अब त्यो सबै चिज राम्रोसँग हेर्दै हुनुहुन्छ। त्यो हिसाबले अनि अब अहिले यो वर्ष चाहिँ हामीले पुरै चाहेको थियौँ, पुरै हामी चाहिँ नयाँ किसिमको धेरै कामहरू गर्न खोजेको थियौँ। हरेक महिना जस्तो नै हामीले नयाँ इभेन्टहरू तयार गरेका थियौँ, तर पेन्डेमिकले हामीले गर्न सकेन। अब तर यो साल चाहिँ हामी बिस्तारै अब एकैचोटि अहिले पनि त्यो आउनु सकिँदैन, किनभने हामी धेरै ग्यादरिङ गराउन सक्दैनौँ। त्यो हामीले आफूले बुझ्नुपर्ने कुरा हो। अब गभर्मेन्टले त छोडिदिएको छ होइन, गभर्मेन्टले त एभ्रिथिङ इज ओके भने जस्तो जे गरे पनि हुन्छ भन्ने छ। तर अब अहिले हामी आफैले पनि आफूलाई अब खोप आइसकेर पनि सबैका नपुगेको हुनाले कसैले पनि पाएको छैन, प्रायः धेरैले पाएको छैन। त्यो हुँदाखेरि हामी आफै कन्सियस हुनु पर्यो र अब त्यही अनुसार हामी चाहिँ हाम्रो प्रोग्रामहरू चाहिँ म्यानेज गर्छौँ, त्यही अनुसार म्यानेज गर्छौँ। थोरै आर्टिस्टहरूलाई र अब हाम्रो हामी आउने भिजिटर्सहरूलाई पनि एकैचोटि त्यो क्राउड नहोस् भनेर त्यो किसिमबाट काम गर्दैछौँ। त्यो हुँदाखेरि पहिलाको जस्तो
एकैचोटि धेरैजना आउने रमाइलो हुने त्यो चिज नहोला, तर अर्को किसिमबाट चाहिँ हुन्छ, रमाइलो हुन्छ होला, त्यही हो। अनि दाइ अलिकति पछाडि फर्कौँ यो हाम्रो पेन्डेमिक पिरियडमै। त्यो बेलाको स्थिति एकदमै भयावह स्थिति नै पनि देख्यौँ केही समयको लागि हैन। धेरै हृदय विदारक दृश्यहरू पनि हामीले देख्यौँ, अनुभव गऱ्यौँ। एज एन आर्टिस्ट त्यो सिचुएसनले भावनात्मक र मानसिक रूपमा तपाईहरु दुईजनालाई कस्तो प्रभाव परेको थियो? अब त्यसलाई अहिले सेटल डाउन कसरी हुँदै गइरहेको छ र यसले भविष्यमा कस्तो प्रभाव पार्ला त? तपाईहरु दुईजना आर्टिस्टलाई मात्र हैन कि समग्र एउटा समाजलाई नै कस्तो प्रभाव पार्न सक्छ? सो एउटा लामो क्वेशन मैले तपाईको सामु राखेँ। हो जुबिर भाइ, एकदम यो हो कि मलाई चाहिँ अब एउटा फ्यामिली म्यान, जब हामी एउटा फ्यामिली भित्र भएको पारिवारिक परिवेशमा बसेका मान्छेहरू, जसमा चाहिँ अब मेरो सानो छोरीदेखि लिएर मेरो बुवाहरू हैन 85 क्रस गरिसकेका मान्छेहरू, मेरो मुवा, त्यो पुरै रेन्ज हामी कहाँ हुँदाखेरि एकदम यङदेखि 13 इयर्स ओल्डदेखि लिएर 85 इयर्स ओल्डसम्म हामीसँग हामी परिवारभित्र छौँ। अनि अब यो परिवारको कस्तो हो नि, यसको एक्सपिरियन्स चाहिँ भाइले भने चाहिँ पेन्डेमिक भयो, अब त्यो अर्थक्वेकको टाइम भयो, यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि जो घरको लागि एउटा भित्री इनर रूपमा अब त्यो सोच्छु भनेर सोच्ने, त्यो बनाएर सोच्ने चिज होइन, त्यो अटोमेटिकली एउटा चाहिँ त्यो एउटा त्यो गार्जियनसिप जस्तो अब आफ्नो सिनियरलाई पनि कसरी भन्ने बुझाउने र जुनियरलाई कसरी त्यसलाई ठाउँमा राख्ने भन्ने कुराहरू हुन्छ। अब मान्छेलाई सकेसम्म बाहिर जान मन लाग्ने हुन्छ, घुम्न मन लाग्ने हुन्छ, त्यो सधैँ त्यो सोसल प्राणी, अब त्यो सधैँ घुमेर रमाइलोसँग आफ्नो लाइफ चलाइरहेको एकैचोटि पिजडाभित्र थुन्दा जस्तो ल बस अब तिमी घरमै बस्नुपर्छ, कहाँ हुँदैन जानु हुँदैन भन्दाखेरि धेरै गाह्रो हुने, तर पनि बुझाउनु पनि गाह्रो हुने अवस्था पनि हुन्थ्यो कि त्यो अब भाइले भने जस्तो अब एकदम भयावह चाहिँ कति बेला हुन्थ्यो भने आफै पनि डराइरहेको हुन्छ नि त व्यक्ति, आफै पनि उसले सबै चिज बुझिरहेछ, त्यो बुझेको चिज कति % सत्य हो भन्ने कुरा फेरि मिडियाले फेरि त्यसलाई चाहिँ उल्टो पारिरहेको हुन्छ कति ठाउँमा, र त्यहाँ फेरि त्यो मिडियामा विभिन्न व्यक्तिहरू आएको जो चाहिँ अथेन्टिक नहोला, तर त्यो त्यस्तो अवस्थामा चाहिँ अथेन्टिक हो कि होइन भन्ने भन्दा पनि एउटा डर के हुने भने जतिखेर पनि पेन्डेमिकको हल्ला एउटा छ भने त्यसलाई मिडियाले अझ त्यो भूत बनाइदिएको थियो कि, त्यसलाई राक्षस बनाइदिएको थियो, त्यो डर। अनि त्यो अब हरेक दिन त तपाईँ भाइलाई अब हरेक दिन चाहिँ यतिजना मऱ्यो, यतिजनालाई रोग लाग्यो भन्ने चिज त हामीले योभन्दा अगाडि कहिले पनि सुन्दैन थियो नि होइन। यतिजना मऱ्यो भने त बम पड्केर यतिजना मऱ्यो, अथवा पहिरो गएर एकजना मऱ्यो, भैँचालोले एकजना मऱ्यो भन्ने कुरा हो। यो त अब साइलेन्स रूपमा बिस्तारै फैलिँदै गइरहेछ, संसार छोप्दै गइरहेछ, मिडियाले त्यसलाई त्यस्तो राम्रोसँग प्रचार गरिरहेछ। त्यो भन्नको मतलब त्यो गाइड गर्यो भने होइन कि मिसलिड गर्यो भन्न खोजे होइन कि, त्यो अवस्था त्यस्तो थियो कि एउटा स्लो पोइजन जस्तो त्यो आफै बढ्दै गइरहेको थियो कि, मतलब कसैले पनि त्यो देख्दा पनि देख्दैन, छेक्न पनि सक्दैन, त्यत्रो महाशक्ति राष्ट्रहरू नै आपतपन गइसकेको थियो भन्दाखेरि त हामी त हाम्रो अवस्था कस्तो हुन्छ जति त्यसलाई सोच्न खोज्यो, त्यसरी त्यो किसिमबाट सोच्न खोज्यो त्यति नै हामीलाई गाह्रो हुँदै गइरहेको थियो होइन। त्यसैले अब त्यसको चाहिँ एउटा आर्टिस्टले यस्तो अवस्थालाई त्यो के थियो त्यो थियो मतलब भाइले सोधेकोमा त्यो अवस्था भयावह थियो। त्यसले चाहिँ मलाई कस्तो हुन्थ्यो भने एउटा पारिवारिक मान्छेलाई के हुन्छ भने हरेकको लागि सोच्नुपर्ने हुन्छ र त्योले गर्दाखेरि एक दुईवटा गजबको अपर्च्युनिटीहरू आयो कि एउटा आर्टिस्टले फिल गर्ने कुराहरूमा। हिजो भैँचालो जाँदाखेरि हामीले थाहा पाएको अनुसार कति झगडा परेका घरहरूको दाजुभाइहरू एउटै उसमा आएर एउटा टेन्टमा बस्ने होइन, एउटै ठाउँमा पकाएर खाने, बोलचाल नभएकोहरू अब एकदम मिलेर बस्ने त्यस्तो अवस्थाहरू पनि सृजना भएको थियो। भन्दाखेरि मान्छेको त्यो डेभलपमेन्टको क्रममा मान्छे चाहिँ सोसियल भन्छौँ हामी, हरेक सोसियल चिज चाहिँ एकदम सुधार गर्नुपर्छ, सोसियल कुराहरूमा बानी व्यवहारदेखि लिएर हरेक भन्छौँ, तर त्यो सुधार्ने क्रममै हामी चाहिँ के गरेर हुन्छौँ भन्दा एक अर्कोसँग चाहिँ कम्पिटिसन गर्ने र अर्कोलाई सानो देखाएर आफू ठुलो हुने, अथवा कुनै पनि वे हुनसक्छ। फेरि कोही चाहिँ आफूलाई सानो देखाएर ठुलो भन्ने, कोही चाहिँ ठुलो देखाएर अर्कोलाई दबाउने हुन्छ भने कोही चाहिँ सानो बनेर अझ अर्कोलाई दबाउने, त्यो अर्को तरिका हो। त्यो जे होस् मान्छेले एकले अर्कोलाई चाहिँ हेट गर्ने तरिकाहरू चाहिँ डेभलप भइरहेको थियो। त्यस्तो बेलामा चाहिँ डाउन टु अर्थ भनेर एउटा
ग्राभिटीले जसरी जति माथि उफ्रे पनि आखिर ग्राउन्डै टेक्नुपर्ने बाध्यता गराउँछ, प्रकृतिले पनि त्यो चिज गराएको छ कि त्यति बेला त्यो अर्थक्वेकमा। र अहिले पनि अब एउटा घरमा बसिरहेको मान्छे बाहिर गएपछि फेरि त्यो घरभित्र फर्किन पाउँदैन। आफ्नै परिवारका मान्छेहरूमा एउटा मान्छे घरबाट बाहिर गयो, सर्टेन डेजको लागि बाहिर गयो भनेपछि ऊ फर्केर त्यो घरमा त्यो परिवार आएर बस्न सक्ने यसको स्थिति भएन। कति ठाउँमा त्यो देखियो होइन, बिरामी भएर ऊ बाहिर बिरामी भयो भने बाहिरै बस्नुपर्ने, अरू कहाँ बस्नुपर्ने भनेपछि मान्छे कतिको सोसल रहेछ त भन्ने कुरा यहाँ हामी जति नाटक गरौँ न, डर त भित्रको डर हामी एक थरीले के भन्छ यो त डराइरहेछ भनेर आउँछ होइन, त्यो अर्को थरी छ नि, त्यो बिरामी हो, त्यो ऊ नडराएको बिरामी हो क्या त्यो। किनभने डर हुँदैन, बिरामीलाई डर लाग्दैन के, सधैँ मान्छेलाई डर लाग्छ कि लाग्दैन। अब यो पहाड खसेर थिच्छ भनेपछि म डरा छैन भन्ने मान्छे बिरामी हुनु पऱ्यो कि परेन, बिरामी नै हो नि त्यो, त्यसले एक्टिङ गरे हो कि मलाई डर लाग्दैन यसलाई डर लाग्छ भनेर अर्कोलाई होइन। त्यो एटिच्युडहरू मान्छेमा एकदम हाबी हुँदो रहेछ। र मानिसले के गर्दो रहेछ भने आफूलाई चाहिँ प्रिटेन्ड गर्ने कि जहिले पनि एउटा म किन डराउने, सबैलाई पऱ्यो भने सबैलाई पर्छ भनेर भन्ने ऊ भनेर पछाडि देखाइदिने पुत्रको उफ्रिन्छ कि त्यो मान्छे, ऊ मात्रै भन्नुपर्छ कि उसलाई केही पनि गर्नु पर्दैन, ऊ भनिदियो भने त्यो मान्छे उफ्रिन्छ कि। किन भन्दाखेरि भित्री डर छ कि त्यो प्रकृतिले दिएको चिजहरूलाई हामी के गर्नु खोज्छौँ भन्दाखेरि विभिन्न किसिमबाट म्यानिपुलेट गर्छौँ कि। एउटा आर्टिस्टले हेर्नुपर्ने कुरा चाहिँ के हो भने हामी ज्यादा त्यो फिलोसफिकल कुरा र लजिकका कुराहरूमा हामी बढ्दा जान्छौँ, हामी त्यो खोजीमा छौँ। र संसारमा कहाँ चाहिँ एउटा कलाकार हाँसेको जस्तो गरेर गोली थापिरहेछ त्यसको कपी गर्दै हिँड्छौँ, कहाँ एउटाले होइन स्कर्ट कालो लाछ भने अर्कोले रातो लाछ भन्ने यस्तो त्यो खालि त्यो त्यस्तै कुराहरूमा कम्पिटिसन गर्छौँ। त्यो जम्मै त्यो देखावटी चिज रहेछ। यहाँनिर आइपुगेपछि यथार्थ चाहिँ जम्मै झल्कियो कि मान्छे चाहिँ पेन्डेमिकले चाहिँ के गर्दैन, पेन्डेमिक जस्तो यो जुन प्रकृतिमा आउने एउटा ड्रास्टिक चेन्जेसहरूले चाहिँ मान्छेलाई आफ्नो समतल सतहमा जसरी पानी जहिले पनि जति उछाल्ले पनि आखिर आएर समतल सतहमा आएर समुद्रमा आएर बस्नुपर्छ र एउटा नर्मल आफ्नो एउटा गतिमा बस्नुपर्ने अवस्थामा आउँछ। कलाकारलाई पनि यो पेन्डेमिकले त्यही सिकायो जस्तो लाग्छ। किन भन्दाखेरि हिजो पेन्टिङ बन्ने बित्तिकै बिक्री गर्दै हिँड्न पर्ने विचारका कलाकारहरू, मतलब जो कलाकारहरूको चाहिँ लाइफस्टाइलै त्यही थियो, उनीहरूको चाहिँ पेन्टिङ बनायो बेच्यो र त्यसबाट लाइफ गुज्रिरहेको थियो, उनीहरूलाई ठुलो असर गर्यो यसो हेर्दाखेरि। अब तर त्यो आर्टको कुन पाटो हो फेरि मान्छेमा चाहिँ के छ भने अब कमर्सियल्ली वर्क गर्नेहरूलाई चाहिँ उनीहरूले सिधै आफूलाई कमर्सियल वर्क भन्नु पनि मन लाग्ने र कमर्सियल वर्क गरिरहेकै हो तर पनि उसले चाहिँ अरू पक्षलाई पनि लोभ गर्ने कि, मतलब म पनि अरू सरै हो नि भन्ने। अब सरह होइन, अब चाहिँ बढी हो के, सरह मात्र होइन। कोही मान्छे यदि आफूलाई कमर्सियल्ली एबल बनाएर राखिरहेछ भने उसले पेन्डेमिकको अवस्थामा उसलाई कसरी कति गाह्रो भयो त, त्यो अवस्थामा उसले आफूलाई कसरी मान्छेको अगाडि अब एउटा समाजमा हिजो बसेको उसको स्ट्यान्डर्ड त्यो चिजहरूमा कस्तो असर पर्यो भन्ने कुराहरू हामीले प्रत्यक्ष देख्न पायौँ। र ती व्यक्तिहरू जो चाहिँ हरेक चिजलाई म पनि त्यो हो, त्यो मतलब इक्वेली कुनै चिजलाई पनि जनरलाइज गर्ने जुन बानी थियो त्यहाँ चाहिँ आएर अलिकति फाटो देखियो कि, मतलब म चाहिँ यही नै हो, म चाहिँ यो होइन भन्ने कुरा मान्छेले बुझ्न थाल्यो कि अब। र जो चाहिँ म एकदमै फिलोसफिकल काम गरिरहेको छु भनेर ठुल्ठुलो कुरा गर्दै हिँडेको थियो, त्यो फिलोसफी पनि देखियो कि त्यहाँनिर। किनभने फिलोसफी नै धर्म रहेछ कि नि त अहिलेको अवस्थामा त। कति फिलोसफीहरू जस्तै कि अब हिजो समाजमा बसेर समाजमा एकदम मिलेर हिँडेर मान्छेलाई आफ्नै घरको मान्छे बाहिर जाँदाखेरि भित्र ल्याउन नसक्ने अवस्थामा पुर्याइदियो भनेपछि मान्छे जस्तो त्यो जति सोसल भने पनि सेल्फिस प्राणी नै हो क्या, मान्छे पनि एक प्रकारको सेल्फिस हो। किन भन्दाखेरि अवस्थाले गर्दा। अनि त्यस्तो अवस्थालाई पनि अब आर्टको माध्यमबाट र मान्छेमा भएको एउटा त्यही सोसल प्राणी भनेर हामीले आफूलाई प्रुभ गर्नको लागि एउटा नयाँ एउटा इन्भाइरोमेन्टहरू हामीले खोज्छौँ। मान्छेमा एउटै त्यही चिज त फरक हो। हिजो एनिमल भावे लखटे गर्थ्यो होला सिङले हानेर, अब मान्छे चाहिँ अब त्यसलाई पनि कसरी एड्याप्ट गर्ने त। अब त अघि निराले भने जस्तो ऊ के अरे अहिलेको अवस्था नयाँ अवस्थामा हामी कसरी विथ के अरे पेन्डेमिक कसरी अगाडि बढ्ने त भन्ने कुरा त्यो त मान्छेले सोध्छ। मान्छेको नयाँ अब त्यो बाटो एउटा मान्छेमा नयाँ चिज आयो र अब यत्रो उसमा सबै एक अर्कोको लागि भन्ने कुराहरू आयो, कसरी बस्ने, एक अर्कोलाई कसरी बचाउने भन्ने कुराहरू आयो। तर त्यो सबै चिजको आउनुको लागि चाहिँ पहिला चाहिँ
एक्लिएकोपन महसुस नभएसम्म त्यो सबै चाहिने भन्ने चिज पनि फल्लै हुन्थ्यो कि पहिलाको अवस्थामा चाहिँ। अहिले चाहिँ जब हामी एक्लियौँ, सबै आफ्नै घरमा एक्लो भयो कि, हुन त परिवारसँग कतिजना छुट्टिएर बसेर हामी सँगै बस्न पाएँ, परिवारको लागि काम गर्न पाएँ, घरमा बसेर पुरा एउटा गृहिणीले जस्तै गरेर बाहिर मात्रै घुम्नुपर्ने अफिसरहरू देखि लिएर बिजनेसम्यान वुमनहरू जो चाहिँ घर बस्न परेपछि घरको जुन इन्भाइरोमेन्टमा बस्दाखेरि उनीहरूले आफ्नोहरूलाई अझ नजिक पाए। कति नजिक हुँदाखेरि एकदमै पहिलाको त्यो छुट्टिरहेको अवस्थालाई नजिकबाट बुझ्न पायो भने कति चाहिँ त्यो नजिक भएको कारणले त्यो पेन्डेमिकको कारणले त्यो छुट्टिन थाल्यो क्या। कति चाहिँ त्यसैमा त्यसमै एक प्रकारको टेन्सन आएर छुट्टिनु पनि थाल्यो। त्यो अवस्थाहरू देखियो। त्यसैले त्यो सबै चिजलाई चाहिँ ब्यालेन्स गर्ने चाहिँ के त भन्दाखेरि हामी सबै भन्ने चिज एउटा सबैसँग एक अर्कोलाई को लागि सोच्ने बानी नै चाहिँ यो पेन्डेमिकले सिकायो जस्तो लाग्छ मलाई। अनि दाइ यो राम्रो कुरा उठाउनु भयो दाइले। यो भूकम्पमा चाहिँ भनौँ न, भूकम्प पनि एउटा प्राकृतिक प्रकोप थियो, अहिले पनि काइन्ड अफ यो प्राकृतिक प्रकोप छ। भूकम्पले मान्छेलाई जोडिन बाध्य बनाएको थियो सबैलाई, होइन, एकअर्कासँग। अहिले छुट्टिन बाध्य बनायो कोभिडले। भनेको काइन्ड अफ प्रकृतिले पनि, हुन त प्रकृतिले आफू कति ठुलो छ भनेर देखाएको पनि होला सायद। कसरी म्यानिपुलेट गर्न सक्छु म तिम्रो मन मस्तिष्कलाई भनेर पनि देखाएको होला। अब अहिले नै भनौँ न, कति नराम्रो नि, अब आफू बाहेक अरू कसैलाई हेर्नै नसक्ने स्थितिमा पुर्याइदियो मानव जातिलाई नि, होइन। अहिले पनि हेर्दाखेरि युरोपले भर्खरै कोभिडका भ्याक्सिनहरू निकालिसकेपछि अहिले प्रतिबन्ध लगाइदिएको छ बाहिर पठाउनुको लागि। एउटा सेल्फिसनेस त उनीहरूले पनि अब देखाइरहेको छ नि त। हिजो भूकम्प हुँदाखेरि त टन सामान पठाएका थिए, होइन। त्यो प्रकृतिले पनि म्यानिपुलेट गर्दो रहेछ हामीलाई, प्रकृति नै रहेछ हामीलाई सबै चलाउने भन्ने। यति डेफमा गएर सायद हामीले बुझ्नु पर्थ्यो घटना परिघटनाले। तर अब अहिले हेरौँ न, जसरी घटनाक्रमहरू अगाडि बढ्दैछ, अगाडि जाँदैछ, बिस्तारै मान्छेले यो सबै कुराहरू बिर्सिँदैछन्। फेरि मान्छे ब्याक टु त्यो पहिलाकै जस्तो गरेर हिँड्दैछन्। हामीमा केही परिवर्तन आउनुपर्ने होइन र त्यो यो घटनाक्रम हेरिसकेपछि हामीले सोच्ने तरिकामा, हामीले सम्झिने तरिकाहरूमा परिवर्तन आउनुपर्ने होइन र। जस सानो उदाहरणको लागि, यस्तो पेन्डेमिक छ, हामी अलि छुट्टै बस्नुपर्छ, तर हामीले दिनका दिन देख्दैछौँ कुनै पनि राजनैतिक उसमा म बोल्न गइरहेको छैन, तर पनि राजनैतिक घटनाक्रमले कतिको मासलाई एकै ठाउँमा ल्याइरहेको छ। कत्रा ग्यादरिङहरू हामीले देख्यौँ। यो एउटा ठुलो रिस्क होइन र सबैको लागि? कि हामीले त्यो सोच्ने, त्यो जुन तरिकाले हामीले सोच्नुपर्ने हो, त्यो क्षमतै हामीमा नभएको हो? दाइलाई कस्तो लाग्छ? मलाई एकदम जबिर भाइ, यसमा त के हो भन्दाखेरि पेन्डेमिककै बेलामा पनि जब कि गभर्मेन्टले लकडाउन जस्तै भन्दाखेरि बिहान र बेलुका मात्रै सामान लिन बजारमा जान पाउँदाखेरि पनि हाम्रो देशमा, हाम्रो टोलमा र मेरो छरछिमेकमा म के देख्थेँ भन्दाखेरि असनको भिड जस्तो देख्थेँ कि बिहानको टाइम। अनि मान्छेले के माग गरे भने, होइन बिहानको टाइम मात्रै त्यसरी दिएको हुनाले हामीलाई पसल खोलिराख्नु देऊ, अनि मान्छेले चाहिँ भिड हुँदैन, त्यो सर्टेन टाइम भयो हुनाले अनि रस आवर जस्तो एकैचोटि जम्मा भयो, मान्छे छोडिदेऊ भने छोडेपछि पनि त्यो डिसिप्लिन चाहिँ त्यही नै थियो कि एउटा मान्छे पसलमा बसेर लाइनमा बसेर किनिरहेछ भने अर्को मान्छे सुरु आएर त्यो लाइनकोलाई मतलब हुन्थेन, गएर अब हो यही यो त्यो त्यसरी पेल्ने बानी, त्यो पेल्ने प्रवृत्ति सायद गभर्मेन्टको कुरा नगरौँ भन्छौँ हामी, अनि हामी त्यसभित्रै छौँ, त्यसैको खोलले नै हामी सबैलाई छोप्या छ। अनि त्यसैले नै हामीलाई खोज्छ, त्यसैले नै हामीलाई होइन जम्मै चिज त्यसैले गर्छ कि राम्रो पनि त्यसले गर्यो भने राम्रो हुने हो, होइन नराम्रो गर्दा पनि त्यसले नै असर गरेर आउँछ। त्यसैले हामी त पोलिटिकल्ली कुरै नगर्ने, हामी आर्टिस्ट मान्छे भन्छौँ, तर त्यो सबै गफ मात्रै हो, त्यो कुरै मात्रै हो। किन भन्दाखेरि प्रत्यक्ष असर त पारेकै हुन्छ नि।
त्यो प्रत्यक्ष असर के हो भन्दाखेरि तपाईँको विभिन्न अरू देशहरूमा पनि देखियो। त्यत्रो डेभलप्ड कन्ट्रीहरूमा मान्छेहरू त्यति डिसिप्लिनमा हिँड्छ भनेर हामी गफ गरेर आएको ठाउँमा तपाईँ पेन्डेमिकको सुरुवातको अवस्थामा के अरे यो इटालियनहरू बुढा मान्छेहरूले अटेर गरेर बुढा मान्छेलाई बोकेर लगेको हामीले टेलिभिजनमा हेरिरहेको थियौँ। बुढा मान्छेलाई पुलिसले बोकेर घर पुर्याउनु पर्ने अवस्था थियो नटेडेर, होइन? भन्दाखेरि त्यत्रो धनको क्षति भयो, मान्छेले टेडेन। यो आदत भन्ने चिज चाहिँ हामीले पोलिटिसियन भने कहाँबाट आउँछ त? त्यो आदत त हो, हाम्रै आदतबाट बने त हो नि त्यो पोलिटिसियन पनि। त्यो आदतै हामीसँग त्यही नै छ क्या पहिलेदेखि नै। त्यो आदतको कारणले हामी कहीँ हुल गर्न पनि मौका पाए कि गइहाल्छौँ। त्यो आदत परिवर्तन भएको छैन। अब हामीले अघि यो विषयमा कुरा गर्दाखेरि यत्रो अब मान्छेलाई छुटाउने र जोड्ने दुई थरी अवस्था नै हामीलाई सबभन्दा प्रकृतिले म यति शक्तिशाली छु भन्ने कुरा हामीलाई बुझाउने हामी अहिले प्रत्यक्ष हाम्रै लाइफ टाइममा हामीले बुझ्यौँ भने अग्रजहरूले भनौँ न, अब म धार्मिक कुरा गर्न चाहिरहेको होइन, तर एउटा फ्याक्चुअल उसमा हेर्दाखेरि पनि हामीले वेद पुराणका कुराहरू जम्मै हामीले हिजो हामीले जम्मै यसलाई चाहिँ के भन्थ्यौँ भन्दाखेरि मिथ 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 भन्दै हिँडेको थियौँ। त्यो मिथ प्रुभ हुँदै गयो कि, अनि प्रुभको अर्थ त्यो साइन्सको त्यो माइक्रोस्कोपले त्यो त्यति बेलाको पार्टिकल र यो पार्टिकल जोडेर अनि यो हो भनेर प्रुभ गरिदिएको प्रुभ होइन कि। तपाईँ र हाम्रो मेन्टल स्टेट चाहिँ स्टेट अफ माइन्ड चाहिँ आज के छ त भन्दाखेरि ती अग्रजहरूले भनेका कुराहरू जस्तो कोही मान्छे जस्तो एउटा मृतकलाई हामीहरूको दाह संस्कार गर्ने चलनलाई हेरौँ न। कुनै दाह संस्कार गर्दाखेरि 14 आखिर आएर पेन्डेमिकको त्यो डेट त्यसरी किन निकालियो त भन्दाखेरि क्वारेन्टाइनको टाइममा पेन्डेमिकको बेलामा क्वारेन्टाइनमा बस्नुपर्ने जुन अवस्थाहरू, बिरामी मान्छे मरेपछि त्यसलाई जलाउन जाँदाखेरि त्यो त्यस्तै पेन्डेमिकहरू पहिला धेरै भयो होला के। त्यो धेरै महामारीहरू त्यो महामारीहरूको बाट सिकेका मान्छेहरूले लेखेका कुरा हुन्छ। भोगाईबाट बनेका चिजलाई हामी मिथ भन्न सक्दैनौँ कि। मिथ भनेर त अब त्यो होइन, तर किम्वदन्ती हो भने होइन भने सिधै होइन। तर अब त्यस्ता कुराहरू चाहिँ कसरी प्रुभ भयो त भन्दाखेरि हो रहेछ है, यसरी बस्नु पर्दो रहेछ है, यसरी डिस्टेन्स मेन्टेन गर्नु पर्दो रहेछ है, होइन? त्यो हरेक चिजहरू अब होला त्यो बेलाको अवस्था अनुसार कति कुरा त्यही बेलालाई मात्रै सोच्ने थियो होला, कति कुरा चाहिँ अहिलेको अवस्थालाई सोच्नु भनेपछि त्यसरी फरक हुँदै आयो। र पेन्डेमिकमा चाहिँ हामीले म्याक्सिमम बुझ्नुपर्ने कुरा चाहिँ के भने धेरै कुराहरू अगाडि नै पनि मान्छे यो पृथ्वीमा मान्छेले आफूलाई मान्छे भनेर बुझ्न थालेदेखि अहिलेसम्ममा मान्छेले धेरै चिज गरिसकेका छ। त्यसैले हामी 200-400 वर्ष अगाडिको व्यक्तिले बनाएका खोजको भरमै मात्रै सबै चिज हो अथवा होइन भनेर डिसिजन गर्न खोज्छौँ। तर त्योभन्दा धेरै अगाडि हजारौँ वर्ष अगाडिदेखि मान्छेको जातिले केही न केही बुझ्दै आछ र त्यो बुझाइको कलेक्सनहरू चाहिँ एउटा चलनको रूपमा अथवा त्यही मिथककै रूपमा भए पनि अब त्यो कुनै किसिमबाट एक्जिस्ट गर्छ। त्यो एक्जिस्ट गरेका कुराहरूमा पनि ठुल्ठुलो रिसर्चहरू पनि होइन भइरहेछ, होइन? तर हामीले चाहिँ अहिले ठ्याक्कै देख्यौँ कि एउटा डिफ्रेन्सिएट गर्न पायौँ कि त्यही कुरा त छ त कि त्यो त कुनै त्यो केमिकल रिसर्च ल्याबमा रिसर्च गरेर पत्ता लगाएको कुरा होइन, अथवा ठुल्ठुला फिलोसफरहरूले बहस गरेका कुरा पनि होइन। हिजो घरमा गर्नुपर्ने सिम्पल कुराहरू आखिर त्यही नै रहेछ नि त। मतलब यसको निचोड त अब जो चाहिँ सफा सुग्घर बस्छ, जुन घरमा सफा सुग्घर बस्ने तरिका छ, जसले डिस्टेन्स मेन्टेन गरेर बस्छ, त्यो घरमा मान्छेहरूलाई कम रोग लाग्यो। अब जो चाहिँ अब कुनै न कुनै तरिकाबाट कन्टामिनेट भयो, उनीहरू बिरामी भए। त्यो हुनाले त्यसैले चाहिँ हामीले अगाडिका जेनेरेसनका मान्छेहरू यो वेद पुराणमा भएका कुराहरू अथवा बाइबलमा पुराणमा भएका कुराहरू, यी कुराहरू त्यसै आएका कुरा होइनन्, उनीहरूले पनि भोगेर बनेका कुराहरू हो, होइन? त्यो चिजहरू चाहिँ तर मैले यो वेद पुराण बाइबल यी सबै चिज भन्नुको अर्थ चाहिँ म त्यो धार्मिक विचारले चाहिँ भने होइन। यो चाहिँ हामीले भोगिरहेकै चिजहरू हरेक दिन भोग्नुपर्छ यो चिज, होइन? त्यही भोगेको चिजलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्छौँ, वास्ता नगरेर छोड्छौँ। त्यसलाई पनि वास्ता गर्नुपर्ने चिज रहेछ भने कलाकारहरूमा चाहिँ भावनात्मक पक्ष बलियो हुन्छ। तर त्यो भावनात्मक पक्ष कसरी बलियो हुन्छ भन्दाखेरि जब उसले फ्याक्चुअल पोइन्ट्सहरू फ्याक्ट्सहरू जब भोग्छ नि, फ्याक्ट नभोगेर सपना देख्नु अर्कै कुरा हो, फ्याक्ट भोगाइबाट
केही चिजलाई अब अगाडि सार्नु भनेको त्यो चाहिँ कलाकारको एउटा रिसर्च हो अथवा कलाकारको फाइन्डिङ हो, मलाई त्यस्तो लाग्छ कि त्यही हो। So Dai, it's very good to hear you when you are talking. You know that I am fan and I always like तपाईसँग बस्ने, तपाईको कुरा सुन्ने के मलाई एकदम मजा आउँछ। तर हाम्रो टाइम शॉर्ट छ। यो अब लास्ट क्वेशन छोटो आन्सर दिनुस् दुवैजना। यो अब यो नयाँ थियो हाम्रो लाइफमा, यो थिएन, यो पेन्डेमिक, यसरी लामो पेन्डेमिक थिएन, तर अब भयो, यो पनि एक्सपिरियन्स भयो। तपाईहरुको विचारमा do you have anything, तपाईहरुको केही, did you learn anything? अब म अबदेखि यो मेरो ह्याबिट को चेन्ज गर्छु के गर्दिन, के अरु मान्छेहरुको केही सजेसन छ? हाम्रो लास्ट क्वेशन छोटो आन्सर दिनुस्। यो जुन यो हामी हरेक वर्ष रेजोल्युसन राख्छौं नि, त्यो भनेको त्यो बनेकै त्यो रेजोल्युसन भन्छौं नि हामी, त्यो एकछिनको लागि बनाएको कि त्यो कन्टिन्यू हुँदैन। मान्छे देखिहाल्यौं हामीलाई प्रकृतिले बाध्य बनाउँछ। जब प्रकृतिले, नेचरले हामीलाई फोर्सफुल्ली केही यु हेभ टु डु दिस भनेर जब गराउँछ अनि गर्न बाध्य हुन्छौँ। हामी पनि एउटा सोशल एनिमल हो कि, सोशल एनिमल भएको कारणले सोशल वेमा हामी आफूलाई कसरी ढाल्ने, अगाडि कसरी बढ्ने भन्ने कुरा बाटो चाहिँ प्रकृतिले नै हामीलाई डिराइभ गराउँदै लान्छ जस्तो लाग्छ। अनि सुनिताले के भन्ने भन। अब यो पेन्डेमिकमा चाहिँ के भन्यो, मैले अर्कै किसिमको एक्सपिरियन्स गरेको छु। यो कस्तो भने पहिला घरमा त्यति टाइम दिइन्थ्यो, अनि आफ्नो घरको अब कलाकार मान्छे घरि कुन ग्यालरी घरि कुन ग्यालरी दौड हैन। अनि यो अहिलेको पेन्डेमिकमा चाहिँ मैले अलिकति भनौँ न यो फोहोरलाई कसरी व्यवस्थित गर्ने हैन, घरको निस्केको खानेकुराबाट निस्केकोलाई अर्ग्यानिक त्यो मल कसरी बनाउने, त्यसमा अलिकति बढी टाइम दिएर मैले अलिकति इन्भाइरोमेन्टलाई पनि अलिकति बाहिर चाहिँ हाम्रो यो नगरपालिकाबाट ट्रक लिन आउँछ नि फोहोर, त्यसमा चाहिँ हाम्रो नत्र 2-3 बोरा फोहोर दौडाएर लानु पर्थ्यो कि। अनि अहिले चाहिँ अब खासै हामीलाई अब 1 हप्ता 2 हप्ता नआए पनि त्यो फोहोरले त्यति आपत पार्दैन कि घरमा। अनि त्यो एउटा चाहिँ मैले जोस अलिकति व्यवस्थित गर्न पाएँ कि जस्तो लागिरहेछ हैन। अनि त्यस्तै अरु कुराहरू आफ्नै बानीहरुमा पनि धेरै सुधारहरू आएको छ, जुन त्यो व्यवस्था गर्ने बानीहरू छ अब त्योहरू। अनि सभा सुग्घरमा अलिकति ध्यान दिने, बच्चाहरूलाई अब तातो पानी मन लागे पनि नलागे पनि उनीहरू खान मन गर्दैन नि तातो पानी, अनि त्यसलाई जबरजस्ती खुवाउने, खानुपर्छ भनेर खुवाउने, अनि सफा सुग्घरमा पनि अलिकति बढी ध्यान दिने, त्यो चाहिँ अलिकति यो पेन्डेमिकले मलाई चाहिँ त्यो सिकाए जस्तो लाग्छ। Very good, actually, very practical. Thank you so much. Thank you, you too. Thank you, our audience, to listening or Kura. I love. I wish the other one also they love as well. Okay, namaste, dhanyavad. Bye bye. Bye bye.